यो गीत मेरो लागि उपहार स्वरूप हो भनेर भन्नुभएको थियो। भान्जा भान्जी भनेर समेटिएको यो गीत थोरै भान्जीको मुखबाट सुन्न पाए दर्शकहरूले पनि अलिकति हुन्छ नि भिडियो नआउँदासम्मको लागि एउटी भान्जी मामाली बासोला मामाली बासोला मामा जिउलाई भान्जाको आसोला भान्जी मामाको छोरा भने नि हजुर छोरी भने नि म एउटी छोरी हुँ। अब त घरको मामाले भन्दा नि सबै मामाले ल्याइदिनु पर्ने नि त नि सोधेर भयो त। दर्शकबिन नमस्कार, तपाईँहरूले यति बेला विभिन्न मिडियाबाट हामीलाई हेरिराख्नु भएको छ र आज यति बेला पोखराका भाइरल आमा छोरी भनेर चिनिनु भएका रतिमाया खड्का र रिया खड्काको आज यो पहिलो म्युजिक भिडियोको छायाङ्कन भएको छ र साथमा राजु परियारको लय शब्द रहेको छ यो गीतमा तपाईँहरूले जानकारी गराए र आज सुटिङको यो हामी सुटिङ स्पटमा आइपुगेका छौँ र यहाँ सुटिङ भर्खरै सकिएको छ र विशेष कुराकानी गर्दैछौँ। यहाँ दुवैजनालाई स्वागत छ आज। धन्यवाद हजुरहरूलाई धेरै धेरै। सुरुमा जानकारी गराउनुहोस् न, सुटिङ कस्तो रह्यो तपाईँहरूको आज? आज अत्यन्तै आनन्द रमाइलो धेरै खुसी लाग्दो भएको छ। नबोलौँ न है, पछाडि नबोलौँ। हजुर, आज एकदमै छुट्टै आनन्द अनि छुट्टै हर्षित र आनन्द लागेको छ। सोचे जस्तै भनौँ, अब धेरै आशा गरेको छ। मामा भान्जीको शब्द समेटिएको गीत होइन, हजुर, एकदमै दर्शकहरूले सुन्न चाहिरहनु भएको छ। यो कहिले आउला भन्ने कौतुकता छँदैछ होइन। रियालाई चाहिँ कस्तो लाग्छ आज यो सुटिङको माहौल? मलाई चाहिँ नि एकदमै छुट्टै अनुभव भएको छ। पहिलोचोटि आफ्नो गीतको सुटिङमा यसरी बस्न पाउँदा एकदमै खुसी लागेको छ। रियाको आज यो मेकअप अनि ड्रेसअप पनि अलिकति भिन्न देखिएका छौँ होइन हामीले। कति समय लाग्यो तपाईँलाई यो मेकअप गर्नको लागि होइन? आधा घन्टा। आज चाहिँ नि सबै थोक रमाइलो भयो, सबैले एकदमै रमाइलो गरिदिनु भयो, पछाडि बस्ने दादाहरूले नि मामाहरूले नि, त्यही छ। सुटिङमा अलिकति स्मरण हुन्छ नि एउटा, यो चाहिँ अलिकति स्मरणीय क्षण छ, के रह्यो तपाईँको? सबै पहिलोचोटि मेरो आफ्नै गीतको सुटिङमा आफै लिपसिङ गरेर बसेको थिएँ, सबै एकदमै मेरो त सबै आफ्नै उस भयो। राजु मामाले चाहिँ अस्ति पनि त्यही भन्नुभएको छ, राम्रोसँग गर भन्नुभएको थियो अस्ति चाहिँ, आज चाहिँ एकदमै राम्रो भएको छ, ल म हिँडेँ, अब राम्रोसँग बस्नु, अझै प्रगति गर्दै जानु भन्दै हुनुहुन्थ्यो। आज यो राजु परियारसँग तपाईँहरूको जुन चाहना थियो होइन, गीत गाउने र भिडियो बनाउने आज पुरा भएको छ होइन, अलिकति आफ्नो अनुभव सेयर गर्नुहोस् न। आज हामीले पोखरादेखिबाट जुन आशा बोकेर आएका थियौँ र दाईसँग आदरणीय दाई राजु परियारलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र दाईसँग हामी जसरी सल्लाह गरेर पोखराबाट पाइलो चालेका थियौँ, आज त्यो कुराहरू दाईले बोलेका कुराहरू पुरा गर्नुभएको छ होइन। हाम्रो इच्छा चाहनाहरू यहाँ आएर राजु दाईसँग भेट्ने र दाईका गीतहरू रबिन भाइका गीतहरू गाउँदै हामी पोखरादेखि काठमाडौँ आएका थियौँ, तर नयाँ गीत गाउने बनाउने सोच त थिएन। आज नसोचेका कुराहरू धेरै कुराहरू भइरहेका छन् अनि मलाई आज छुट्टै खालको अनुभव रमाइलो आनन्द भएको छ। यहाँ आएर विभिन्न लाइभ दोहोरीहरूमा हिँड्न पाइयो, गाउन पाइएको छ, त्यसै गरेर अनि नयाँ गीत पनि तुरुन्तै दाई राजु परियारको लय शब्दमा बन्यो, गाउन पाइयो, आज सुटिङ पनि भर्खरै मात्रै सिद्धिएको छ र एकदमै खुसी लागेको छ भन्न चाहन्छु। तपाईँको आवाज नरहेको हामीले देख्यौँ किन? पहिला मामा भान्जीलाई नै गाउन दिने, अब मेरो पनि लगतै एउटा आउँछ, फेरि राजु दाईले नै बहिनीको लागि एउटा र भान्जीको लागि एउटा म छुट्टो छुट्टै बनाइदिन्छु भन्नुभएको छ, सायद मेरो फेरि छुट्टै आउँछ, दाईको र मेरो मात्रै आवाजमा आउनेछ र यो गीतहरू छिटोभन्दा छिटो सबभन्दा पहिला नानुको र त्यस पछाडि केही समय पछाडि नै दाईको र मेरो आवाजमा पनि फेरि एउटा गीत ल्याउने वाचा गर्नुभएको छ दाईले र अत्यन्तै खुसी लागेको छ। जस्तो कि राजु परियार मामाले पनि भन्नुभएको थियो, भान्जीको लागि यो गीत मेरो लागि उपहार स्वरूप हो भनेर भन्नुभएको थियो। भान्जा भान्जी भनेर समेटिएको यो गीत थोरै भान्जीको मुखबाट सुन्न पाए दर्शकहरूले पनि अलिकति हुन्छ नि भिडियो नआउँदासम्मको लागि। एउटी भान्जी मामाली बासोला मामाली बासोला मामा जिउ
मामा को छोरा भनिनी हजुर छोरी भनिनी मै एउटी छोरी हुँ मेरी आमाको मामाली बासोला मामाली बासोला मामा जिउलाई भन्जाको आसोला भन्जी मामाको छोरा भनिनी हजुर छोरी भनिनी मै एउटी छोरी हुँ मेरी आमाको हो मै एउटी छोरी हुँ मेरी आमाको कस्तो मिठो आवाजमा तपाईँको यो गीत होइन तपाईँ चाहिँ मामा घर कतिको जानुहुन्छ हामी मामाकै घर बस्छौँ अनि चाडबाडमा आउँदाखेरि दसैँमा मामा भनेको छुट्टै महत्त्व हुन्छ होइन भान्जा भान्जी भनेको त झोलीका देउता पनि भन्छन् होइन कतिको दक्षिणा दिनुहुन्छ नि मामाले मामा सधैँ जस्तो विदेशै हुनुहुन्छ आउने बेलामा दसैँ तिहार पर्दैन माइजुल दिनुहुन्छ दक्षिणा के ल्याइदिनुहुन्छ नि मामाले आउँदाखेरि अहिलेसम्म त केही पनि ल्याइदिनु भएको छैन हजुर अब भान्जीको भिडियो हेरिसकेपछि मामाले पक्कै पनि ल्याइदिएर आउनुहुन्छ होला होइन खोइ अब मागेको त छु अब त घरको मामाले भन्दा नि सबै मामाले ल्याइदिनु पर्ने नि त अनि सोधेर भयो त आफ्नै मामा वास्तविक मामालाई कतिको मिस गरिराख्नु भएको छ अहिले क्यारेक्टरमा भनेर कतिको मिस गरिराख्नु भएको छ तपाईँले पनि यता दिदीले पनि भाइलाई कतिको राखेको हुनुहुन्छ मलाई त एकदमै धेरै याद आएको छ मामाको मामालाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र आई मिस यु सो मच मामा भन्न चाहन्छु हजुर मलाई पनि मेरो एउटा मात्र माइती छ तिनवटा दिदीबहिनी एउटा भाइ छ हामी तिन दिदीबहिनी मुनिको एउटा सानो भाइ छ भाइलाई धेरै सम्झेको छु धेरै माया छ सम्मान छ आज हामी दुई आमा छोरी मामाको घरमै बसिरहँदा मलाई कस्तो कस्तो लागिराखेको थियो त्यसैमाथि आज जसरी हामी मामाको घरमा बसिरहेका छौँ त्यस्तै खालको गीत पनि बन्यो होइन मेरो आदरणीय दाजु राजु दाईले हामी जसरी मामाको घरमा बसेका छौँ त्यस्तै कथा कहानीलाई बुनेर एउटा लय शब्द बनाइदिनु भयो र मेरो छोरी रिया र राजु दाईको यो गीतले सायद मेरो भाइको पनि एकदमै मन छोला मेरो भान्जी मेरो दिदी मेरो घर बसिरहँदा उहाँहरूले ठ्याक्कै हामीलाई नै म्याच गर्ने हामीलाई नै सुट गर्ने खालको गीत बनाउनु भएछ कता दुःखले होला कि सुखले होला भन्ने भाइमा केही सोचहरू पनि आउला होइन भाइ बुहारी भदा भदिजी हुनु छन् मेरा र उनीहरूलाई पनि केही छुट्टै खालको अनुभव हुन जानेछ भन्ने सोच आएको छ मलाई र भाइ बुहारी भदा भदिजी सबैलाई सम्झिन चाहन्छु हामी अझै सँगै छौँ भाइ बुहारी र के अरे भाइसँग हामी सँगै बसेका छौँ मामाकै घरमा बसेका छौँ मामाकै गीत गायन भान्जीले एउटा अनौठो एउटा नौलोपना होइन अचम्म जस्तो पनि लागेको छ र एकदमै खुसी छु म यो गीतप्रति जस्तो मम्मीले पनि गाउनुहुन्छ छोरी भान्जीले पनि गाउनुहुन्छ मामाले चाहिँ कहिले कहिले यसरी गाउनु गाएको जस्तो छेडछाडी छैन मामाले गाउनुहुन्छ हाम्रो मामा चाहिँ सिङ्गर नै हुनुहुन्थ्यो घरमा सबै प्रायः जस्तो गीत गाउने र नाच्ने मात्रै हुनुहुन्छ भनेपछि यसरी गाउनु भएको थियो मामासँग गीत चाहिँ गाएको छैन मैले चाहिँ मामाले एकल चाहिँ एकदमै राम्रो गाउनुहुन्छ माइजूले पनि एकदमै राम्रो गाउनुहुन्छ भनेपछि आज तपाईँको मामा एकदमै सात समुद्र पारी हुनुहुन्छ हजुर यो भिडियो हेरिराख्नु हुन्छ होला सम्भवतः देख्नु पनि हुन्छ होला मामाले भनिराख्नु भएको छ कि निकै मिठो पनि गीत गाउनुहुन्छ उहाँलाई समर्पित गरेर भान्जीको मुखारबिन्दुबाट यतिखेर जाओस् न त एउटा गीत भन एउटा जुन सुकै मेरो मामा हुनुहुन्छ दुबईमा आज खुसी भएको छु खुबैमा डोको बुनेर राखौँ कि मामालाई दिलमै थुनेर हुनुहुन्छ दुबईमा आज खुसी भएको छु खुबैमा डोको बुनेर राखौँ कि मामालाई दिलमै थुनेर राखौँ कि मामालाई दिलमै थुनेर
आहा साच्चै मिठो यतिखेर मामाले हेरिराख्नु भएको छ भने उहाँले पनि सम्झिने हुनेछ यो गीत सुन्ने बित्तिकै उहाँको मनमा के लाग्छ तपाईँहरूलाई फोन गरेर भए पनि सात समुद्र पारीबाट केही न केही सन्देश भन्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।